नमस्कार साथीहरु, आज हामी यस भिडियोमा डेल्टा प्लस भेरिएन्ट भनेको के हो र यो अहिलेसम्म कहाँ कहाँ देखिएको छ र यसले के कस्तो जोखिम निम्त्याउँछ भन्ने कुरा यस भिडियो मार्फत जानकारी गराउन गइरहेका छौँ। भारतले यसै साता कोरोना भाइरसको 40औं संक्रमितमा डेल्टा भेरिएन्टको नयाँ म्युटेन्ट देखिएको भनेको छ र यससँगसँगै उसले आफ्ना राज्यहरूमा परीक्षण बढाउन निर्देशन पनि गरेको छ। यसलाई डेल्टा प्लस नाम पनि दिइएको छ। के हो त डेल्टा प्लस भेरिएन्ट भनेको? डेल्टा प्लस भेरिएन्ट भारतमा भेटिएको डेल्टा भेरिएन्टबाटै म्युटेन्ट भएको भेरिएन्ट हो। यसलाई AY1 नामले पनि चिनिन्छ। पहिलो पटक यो अप्रिलको 11मा यो भेरिएन्ट भारतमा देखिएको भारतको स्वास्थ्य मन्त्रालयले जनाएको थियो। यो भेरिएन्टमा दक्षिण अफ्रिकामा भेटिएको बेटा भेरिएन्ट पनि देखिएको छ, जसका कारण वैज्ञानिकहरूले डेल्टा प्लस भेरिएन्ट अझै सङ्क्रमण हुन सक्ने आशंका व्यक्त गरेका छन्। यो बेलायतमा, क्यानाडामा, जापानमा, पोल्यान्डमा, पोर्चुगलमा, रुसमा, स्विजरल्यान्डमा, टर्कीमा, अमेरिकामा र त्यसै गरी नेपालमा पनि यो भेरिएन्ट देखिएको पुष्टि भइसकेको छ। भारतमा थप 40जनामा यो भेरिएन्टको सङ्क्रमण देखिएको छ। यद्यपि जानकारहरू यसको सङ्क्रमणबारे जानकारीका लागि पर्याप्त तथ्याङ्क नभएको बताउँछन्। सामान्यतया भाइरसले आफ्नो रूप परिवर्तन गर्नु सामान्य रहेकाले यो भेरिएन्ट धेरै वा कम सङ्क्रमित छ भनेर भन्न नसकिने डाक्टरहरू बताउँछन्। यस भेरिएन्टका बारेमा धेरै कुराहरू पत्ता लाउन बाँकी नै रहेको हुनाले अहिले नै यो भेरिएन्ट धेरै सङ्क्रमक र घातक छ भनेर भन्नु हतार हुनेछ। यसका लागि थप जानकारीहरू थाहा पाउने र यसबारे सतर्क रहनुपर्ने डाक्टरहरूको भनाइ रहेको छ। यो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा धन्यवाद छ।